नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को गणित विषयको एकाइ 4 मा रहेको बीजगणित खण्ड अन्तर्गतको पाठ 11 मा रहेको घाताङ्क बारे आज हामी छलफल गर्न गइरहेका छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा क्षेत्रमिति सम्बन्धी विभिन्न समस्याहरूलाई हामीले छलफल गरिसकेका छौँ। याद छ है विद्यार्थी भाइ बहिनीहरू? हो, आज हामी अब बीजगणित खण्डको यो घाताङ्क पाठलाई हामी छलफल गर्न गइरहेका छौँ। अब घाताङ्क भनेको के हो त, यो बारे अब विस्तृत रूपमा आज हामी छलफल गर्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले अब घाताङ्क भन्ने जुन शब्दबाट अब यो हामीले गुणनलाई याद गर्नुपर्छ के। गुणन जस्तो कि कुनै पनि अब सङ्ख्याहरू गुणन गर्ने एउटा हामीले हेर्नुहोस् त, जस्तो 2 र 3 गुणन गर्यो भने हामी कसरी लेख्छौँ त, 2 तिया 6 भनेर यसरी लेख्छौँ नि हामी, हो कि हैन? र अब यहाँ हेर्नुहोस् त, 2 र 3 यहाँ फरक के हो त, यो सङ्ख्याहरू भयो, दुईटा फरक सङ्ख्याहरू भयो। तर अब यदि हेर्नुहोस् त, यहाँ उस्तै सङ्ख्या अब 2 र यहाँ फेरि अर्को पनि 2, उही सङ्ख्याहरू छ नि हैन, 2 र 2 एउटै सङ्ख्यालाई अब कति पटक हामीले गुणन गर्ने, त्यो जस्तो यहाँ 2 पटक गुणन गर्यो, 2 पटक गुणन गर्दा 2 दुना 4 त्यसरी लेख्छौँ नि, हो कि हैन? र यसलाई हामी 2 अब कति पटक गुणन गरिएको छ भनेर यसरी 2 को यो अलि 2 भन्दा अब यो पावरमा भन्छौँ, 2 को अब माथि है, यसरी अलिकति यो 2 भन्दा हल्का सानो अक्षरमा चाहिँ हामीले यहाँ पावर, यसलाई हामी पावर भन्छौँ। अथवा यो जुन 2 लेख्छौँ नि, यो 2 लाई हामी घाताङ्क अथवा 2 कति पटक गुणन गरिएको छ भनेर यसले चाहिँ बुझाउँछ है। त्यस्तै गरी हेर्नुहोस् त, अब 3 यहाँ हामी यसरी 3 पटक गुणन गरौँ त, 3 लाई 3 पटक 3 3 3 3 गुणन 3 गुणन 3 यसरी 3 पटक गुणन गर्दाखेरि जुन यसलाई सङ्केतमा हामीले कसरी लेख्छौँ त, 3 को यो पावर अथवा 3 को घाताङ्क चाहिँ कति भयो त, यहाँ 3। यसको अर्थ यो 3 ले के बुझाउँछ, 3 पटक चाहिँ के त गुणन गरिएको भन्ने कुरा बुझिन्छ है। र अब यो भनेको कति भयो त, 3 तिया 9 9 तिया 27, हो कि हैन? र यो जुन 3 को पावर अथवा घाताङ्क 3 भनेको नै कति भयो त, यो भनेको 27 भयो। 3 तिया 9 9 तिया 27। यसरी कुनै पनि सङ्ख्या अथवा चल राशि पनि हुनसक्छ, जस्तै ल ए गुणन ए गुणन ए गुणन फेरि ए, ल हेर्नुहोस् त, यहाँ चल राशि ए लिएँ मैले, कति पटक यहाँ गुणन गरिएको छ त, 1 2 3 4। अब 4 पटक ए लाई गुणन गर्दाखेरि यसलाई हामी सङ्केतमा लेख्दाखेरि ए राख्छौँ र यसको पावरमा चाहिँ अब कति पटक गुणन गरिएको हेर्नुहोस् त, 1 2 3 4, ए को पावर 4 अथवा ए को घाताङ्क चाहिँ के त 4 भयो हो। यो जुन 4 ले के बुझाउँछ, ए 4 पटक चाहिँ के त गुणन गरिएको भन्ने कुरा चाहिँ बुझाउँछ है। विद्यार्थी भाइ बहिनीहरू, यसलाई राम्रोसँग हामीले याद गर्नुपर्छ। यहाँ कुनै पनि सङ्ख्या पनि हुनसक्छ र चल राशि पनि हुनसक्छ है। र हामीले यस्तो अब क्षेत्रमितिमा पनि वर्ग अथवा घन, त्यहाँ जुन घनको आयतन निकाल्दा अथवा वर्गको क्षेत्रफल निकाल्दा पनि यस्ता कुराहरूलाई हामी त्यहाँ कहीँ कतै युज गरिसकेका छौँ है। त्यो अलिकति हामी यहाँ पनि हेरौँ त, जस्तो यहाँनिर अब वर्गको जुन क्षेत्रफल निकाल्दाखेरि हामीले सूत्र प्रयोग गर्दाखेरि कसरी यो भएको भन्ने कुरा यहाँ जुन भर्खर हामीले छलफल गर्यौँ नि, यही अनुसार। जस्तो कि यहाँ यो जुन हेर्नुहोस् त, वर्गको क्षेत्रफल ए बराबर ए गुणन ए भनेर हामी लेख्छौँ नि, हो कि हैन? ए गुणन ए किन, लम्बाइ र यो चौडाइ, लम्बाइ ए चौडाइ पनि ए भयो, लम्बाइ र चौडाइ बराबर भएपछि त यसलाई हामी के भन्छौँ त, यो वर्ग भयो। र तसर्थ यहाँ अब यसलाई सङ्केतमा हामीले लेख्दाखेरि चाहिँ कसरी लेखेको, ए गुणन ए लाई याद छ है, हो, ए को पावर 2
अथवा ए को घाताङ्क चाहिँ कति भयो त यहाँ 2 भयो। किन यो 2 पटक ए चाहिँ गुणन गरिएको भन्ने कुरा यसले बुझाउँछ हो कि हैन। ल अब यहाँ हेर्नुहोस् त मैले अघि नै भने यहाँ ए स्क्वायर भयो नि, ए गुणन ए भनेको ए स्क्वायर, यसलाई हामी ए स्क्वायर अथवा ए टु द पावर 2 भनेर पढ्छौँ है। यो भनेको अर्थ ए लाई 2 पटक गुणन गरेको भनेर बुझ्नु पर्यो। ए लाई 2 पटक गुणन गर्दा कति हुँदो रहेछ त ए स्क्वायर हुँदो रहेछ। त्यस्तै गरी यहाँ हेर्नुहोस् त अब 5 लाई 2 पटक गुणन गर्ने हो भने त कति हुँदो रहेछ त 5 को स्क्वायर, अर्थात् 5 गुणन 5 भनेको 5 को स्क्वायर अथवा 5 टु द पावर 2, 5 मल्टिप्लाई 5 इक्वल्स टु 5 टु द पावर 2 भनेर भन्छौँ। र यो जुन 2 जुन छ यसलाई हामी यो 5 अथवा 5 को चाहिँ के हो त यो घाताङ्क भनेर बुझ्छौँ है, अथवा इन्डिसेस भनेर भन्छौँ नि हामी है। र त्यस्तै गरी एउटा अब घनमा पनि हामीले आयतनको कुरा गर्दाखेरि यो हेर्नुहोस् त यहाँ के छ लम्बाइ चौडाइ र उचाइ सबै बराबर भयो भने अब सो घनको आयतन निकाल्दाखेरि त हामी लम्बाइ गुणन चौडाइ गुणन उचाइ गर्छौँ नि, र यहाँ सबै बराबर हेर्नुहोस् त लम्बाइ चौडाइ उचाइ सबै बराबर छ भने त अब ए गुणन ए भयो। कति पटक ए गुणन गरिएको छ त यहाँ हेर्नुहोस् त यहाँ चलराशि ए कति पटक गुणन गरियो 1 2 3, तसर्थ यसलाई हामी कसरी लेख्नु पर्यो त अहिलेको जस्तै ए को पावर 3 अथवा ए क्युब भनेर पनि भन्छौँ यसलाई है, ए टु द पावर 3 भनेर भन्छौँ। यहाँ 3 भनेको के भयो त ए को पावर, अथवा यहाँ ए 3 पटक चाहिँ के त गुणन गरिएको भनेर बुझ्नु पर्यो है। ए लाई 3 पटक गुणन गर्दा कति हुँदो रहेछ त ए क्युब भनेर लेख्छौँ हामी है। त्यस्तै गरी 2 लाई 3 पटक गुणन गऱ्यौँ, अहिले हामीले छलफल गऱ्यौँ नि 2 लाई 3 पटक गुणन गर्दाखेरिको जुन अब त्यसलाई सङ्केतमा हामीले लेख्दाखेरि चाहिँ कसरी लेख्छौँ त 2 लेख्यो अनि पावरमा कति पटक गुणन गरिने हो त्यो चाहिँ यहाँ लेख्छौँ 2 पावर यो 3 भनेको अथवा 2 टु द पावर 3 भनेको 2 3 पटक 2 गुणन 2 भनेर बुझ्छौँ है त। अर्थात् यहाँ हेर्नुहोस् त यसलाई यो 2 मल्टिप्लाई 2 कति पटक 2 गुणन गरियो 3 पटक छ नि, अब यसलाई 2 को पावर 3 भनेर यसरी बुझ्छौँ है त। यो विद्यार्थी भाइ बहिनीहरूले यो एकदम याद गर्नुपर्छ। मैले अघि नै भने यहाँ हेर्नुहोस् त कुनै पनि सङ्ख्या पनि हुनसक्छ त्यहाँ र चल राशि पनि हुनसक्छ है। कुनै पनि सङ्ख्या वा चल राशिलाई सोही सङ्ख्या अथवा चल राशिले कति पटक गुणन गरियो भने जनाउनको लागि चाहिँ हामी यो घाताङ्कको चाहिँ के त प्रयोग गर्छौँ है। र एकपटक फेरि एक दुईवटा हामी उदाहरण हेरौँ त, जस्तै यहाँ अघि हामीले छलफल गऱ्यौँ नि 4 गुणन 4 हेर्नुहोस् त यहाँ 4 कति पटक गुणन गरियो 3 पटक गुणन गरियो हो कि होइन। तसर्थ यसलाई हामी लेख्दाखेरि कसरी लेख्छौँ त 4 अनि पावर 3 अथवा 4 को घाताङ्क कति भयो त 3 भनेर लेख्छौँ। यो 3 भनेको के बुझाउँछ रे, यहाँ जुन यो 4 छ यो 4 कति पटक गुणन गरिएको भन्ने कुरा चाहिँ जनाउँछ। त्यस्तै गरी अब जस्तो यहाँ 5 को पावर 3 भन्यो भने यसले के बुझाउँछ त 5 3 पटक गुणन गरिएको भनेर यसरी 5 गुणन 5 यसरी 5 3 पटक गुणन गरिएको भन्ने कुरा चाहिँ यो 5 को पावर 3 अथवा 5 टु द पावर 3 ले चाहिँ जनाउँछ है त। त्यस्तै गरी हेर्नुहोस् त यहाँ अब y गुणन y छ, y मल्टिप्लाई y भयो भने अब यहाँ चल राशि y लियो y र अर्को फेरि चल राशि y गुणन गर्दाखेरि y को पावर 2 अथवा y स्क्वायर भनेर लेख्छौँ नि हामी। यो भनेको के बुझ्नु पर्यो y 2 पटक चाहिँ के त गुणन गरिएको। हेर्नुहोस् त अर्को m मल्टिप्लाई m अथवा m कति पटक हेर्नुहोस् त m 4 पटक m लाई गुणन गरिएको छ। तसर्थ यसलाई हामी लेख्दाखेरि यसरी m को पावर 4, यो 4 भनेकै m 4 पटक के त गुणन गरिएको भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है त। ठिक छ विद्यार्थी भाइ बहिनीहरू, यो
अब एउटा अर्को एउटा हेर्नुहोस् त यहाँ जस्तो चल राशि x छ यहाँ कतिवटा चल राशि x छ हेर्नुहोस् त x गुणन x गुणन x गुणन x कतिवटा यहाँ 1 2 3 4वटा x लाई चाहिँ के त गुणन गरिएका छन् हो यहाँ यो x लाई 4 पटक गुणन गरियो हो हैन र यसलाई हामी कसरी लेख्छौं रे अब अहिको याद गर्नुस् त x चल राशि यहाँ 4 पटक गुणन गरियो अब कसरी लेख्नु पर्छ याद अहिको याद गर्नुस् त ल भन्नुस् त के कति हुन्छ होला त हो पक्कै पनि सबैले मिलाउनु भयो होला कति लेख्नु पर्यो x को पावर 4 हो x को पावर 4 लेख्नु पर्यो अब यो विद्यार्थी भाइ बहिनीहरु यो झोकिनु होला x यसरी 4 यसरी राख्नु हुँदैन नि फेरि है यो 4 लाई के गर्नु पर्छ यो x भन्दा माथि लेख्नु पर्छ है अलिकति यो यसरी हेर्नुस् त x को पावर 4 र हल्का चाहिँ यो 4 यो जुन x लेख्छौं त्यो भन्दा सानो चाहिँ मा लेख्नु पर्छ फेरि यो 4 लाई यसरी ठूलो 4 गरेर यो राम्रो देखिदैन यसरी है याद गर्नुस् विद्यार्थी भाइ बहिनीहरु है x राख्यो x को पावर यसरी 4 भनेर लेख्छौं है त र अब यहाँनिर जुन यो x पावर 4 भनेर हामीले x 4 पटक गुणन गरिएकोलाई संकेतमा यसरी लेख्यौं नि हो र यहाँनिर यो जुन x छ नि x लाई हामी के भन्छौं होला त आधार हो x लाई हामी के भन्छौं आधार भनेर यो अथवा बेस भनेर भन्छौं भने यो जुन पावर अथवा x कति पटक गुणन गरिएको हो त यो जुन 4 लाई चाहिँ हामी घाताङ्क अथवा इन्डेक्स भनेर भन्छौं है र अब यहाँनिर अर्को एउटा हामीले यो हेर्नुस् त तालिका हेर्नुस् त 2 कतिवटा छ यहाँ 1 वटा छ यसलाई हामी 2 मात्र भयो भने 2 को पावर 1 भनेर हामी लेख्न सक्छौं 2 एक पटक मात्र के त यहाँ 2 एक पटक मात्र आएको छ नि त अरु छ त छैन नि यहाँ तसर्थ 2 मात्र भन्नासाथ 2 को पावर 1 छ भनेर बुझ्नु पर्छ 3 मात्र भन्यो भने 3 को पावर 1 त्यसरी है 2 गुणन 2 अब 2 कति पटक गुणन गरियो यहाँ हेर्नुस् त 2 पटक गुणन गरियो तसर्थ यसलाई हामी यसरी अहिको जस्तै 2 को पावर 2 भनेर यसो 2 पावर 2 भनेर लेख्छौं भने यहाँ कति पटक छ हेर्नुस् त 1 2 3 2 3 पटक गुणन गर्दा 2 को पावर 3 भयो त्यस्तै 4 पटक यहाँ गुणन गर्यो 2 पावर 4 है यसरी यहाँ हेर्नुस् त 1 2 3 4 5 अब 5 पटक 2 लाई गुणन गर्दा यसलाई हामी संकेतमा यसरी 2 को पावर कति लेख्छौं त 5 भनेर लेख्छौं है त्यस्तै गरी अर्को हेर्नुस् त 1 2 3 4 5 6 पटकको 2 पावर छ त्यस्तै 7 पटकको 2 पावर 7 अब 2 8 पटक गुणन गर्दाखेरि त्यसलाई हामी लेख्दाखेरि 2 को पावर 8 भनेर यसरी लेख्छौं यो तालिकालाई चाहिँ विद्यार्थी भाइ बहिनीहरुले राम्रोसँग याद गर्नुस् है त र यो यसरी गर्ने भन्ने कुरा तालिका अब याद गर्नुभयो भने 2 को ठाउँमा 3 4 जे पनि हुन सक्छ चल राशिहरु पनि हुन सक्छन् त्यहाँ a b x है कुनै पनि चल राशिहरु पनि हुन सक्छन् तर कुनै पनि चल राशि सोही चल राशिलाई सोही चल राशिले अब कति पटक गुणन गरिएको छ त्यो चाहिँ हामीले गनेर पावरमा चाहिँ हामी यसरी चाहिँ लेख्छौं है त र एक दुईवटा अब हामी यहाँ उदाहरणहरु थप अलि छलफल गरौँ है त जस्तो यहाँ हेर्नुस् त तलका संख्याहरुलाई अब यहाँ घाताङ्कको रूपमा लेख्नु पर्यो अघि भर्खर हामीले छलफल गर्यौं नि है याद गर्नुस् त यो तालिका 2 3 पटक गुणन गरियो हेर्नुस् त 2 गुणन 2 गुणन 2 3 पटक 2 लाई गुणन गर्दाखेरि त कसरी लेख्ने भनेको घाताङ्कको रूपमा लेख्दाखेरि 2 को पावर 3 भनेर अथवा 2 टु द पावर 3 भनेर हामी यसलाई भन्छौं तसर्थ अब 2 गुणन 2 गुणन 2 2 कति पटक गुणन गरियो हेर्नुस् त यहाँ 1 2 3 3 पटक 2 गुणन गरियो भनेपछि त कसरी लेख्नु पर्यो त हो सबैले मिलाउनु भयो के लेख्नु पर्यो 2 को घाताङ्क 3 अथवा 2 टु द पावर कति लेख्नु पर्यो त 3 भनेर यसरी लेख्नु पर्यो ल अब विद्यार्थी भाइ बहिनीहरु अब यसको कति हुन्छ होला त ल लेख्नुस् त अब त सजिलो भयो होला नि
हेर्नुहोस् त 3 कति पटक 3 गुणन गरिएको छ यहाँ हेर्नुहोस् 1 2 3 4 5 हो 3 लाई 5 पटक गुणन गरियो यहाँ तसर्थ अब यसलाई कसरी लेख्नु पर्यो 3 to the power 5 हो यहाँ जुन अघि नै भने यो पावर 5 ले के बुझाउँछ यो जुन आधार 3 कति पटक गुणन गरियो त 5 पटक गुणन गरियो भन्ने कुरा चाहिँ यसले बुझाउँछ हो तसर्थ यहाँनिर अब 3 5 पटक गुणन गर्दाखेरिको जुन संकेतलाई हामी यसरी 3 को पावर 5 भनेर लेख्छौं ठीक छ है अब ठीक यसको विपरीत अब हेर्नुस् त यदि अब घाताङ्कको रूपमा दिएको छ भने यसलाई विस्तारित रूपमा हामीले कसरी लेख्ने त है याद गर्नुस् त अगाडिको यहाँनिर के भयो 1 2 3 4 5 हो 3 5 पटक गुणन गर्दाखेरिकोलाई हामीले यसरी 3 को पावर यो 5 अथवा 3 को घाताङ्क 5 भनेर हामीले लेखेको अब यहाँ के भयो ठीक अपोजिट है विपरीत भयो नि यहाँ घाताङ्कको रूपमा छ अब हामीले यसलाई विस्तारित रूपमा लेख्नु पर्यो अब कसरी लेख्ने त 5 पावर 4 भनेको के बुझ्नु पर्छ रे यो पावर अथवा यो घाताङ्क भनेको कति पटक गुणन गरिएको छ 5 भन्ने कुरा बुझायो कति पटक 4 पटक भयो 5 लाई 4 पटक 5 गुणन गर्दाखेरिको संकेत हो नि त यो तसर्थ यसलाई हामीले लेख्दाखेरि 5 गुणन 5 गुणन 5 गुणन 5 कति पटक 4 पटक 5 लेख्नु पर्यो 5 पावर 4 भनेको त 5 4 पटक गुणन गर्ने हो नि त त्यसैले यो भनेको 5 मल्टिप्लाई 5 मल्टिप्लाई 5 मल्टिप्लाई 5 ठीक छ है ल अब अलिकति फरक छ यहाँ हेर्नुस् यहाँनिर a स्क्वायर मल्टिप्लाई b क्यूब अथवा a को घाताङ्क 2 गुणन b को घाताङ्क कति छ 3 छ यहाँ अब यस्तो अवस्थामा हामीले यो चल राशिहरूलाई यसरी दिँदाखेरि ऐको जस्तै हेर्नुस् त पहिला के गर्नु पर्यो a 2 पटक र b 3 पटक हेर्नुस् त a 2 पटक गुणन गरियो र फेरि गुणन b कति पटक 3 पटक b गुणन गरिएको अर्थात् a यो a गुणन b गुणन b गुणन b a 2 पटक र b 3 पटक गुणन गरिएको जुन यो चल राशिहरूको गुणनफललाई हामी यसरी चाहिँ संकेतमा अथवा घाताङ्कको रूपमा व्यक्त गर्दाखेरि हामीले यसरी चाहिँ लेख्छौं a 2 पटक गुणन गरियो र b 3 पटक भनेर यसरी लेख्छौं है त्यस्तै गरी अर्को हेर्नुस् त यहाँनिर अब 7 एउटा हेर्नुस् त एउटा संख्या कति छ 7 छ र अर्को x छ र अर्को y छ यहाँ y को चाहिँ के छ पावर 2 y को घाताङ्क यहाँ 2 दिएको छ अब यो भनेको के हो त यसमा के गुणन गरिएको छ हेर्नुस् त एउटा 7 भयो 7 गुणन x एउटा अनि y स्क्वायर एउटा y स्क्वायर भनेको अब के हो त फेरि y को पावर 2 भनेको त के हो y 2 पटक गुणन गरिएको भन्ने कुरा तसर्थ यसलाई अब यसरी हामी लेख्न सक्छौं 7 भयो गुणन x 1 पटक र y 2 पटक गुणन गरिएको भन्ने कुरा बुझ्नु पर्छ ठीक छ है ल विद्यार्थी भाइ बहिनीहरुले पनि अब आफ्नो त्यहाँ पाठ्य पुस्तकमा रहेको अभ्यास 11 लाई एकपटक हेर्नुस् र अभ्यास 11 मा अब त्यहाँ भएका केही समस्याहरूलाई अहिले हामी छलफल गर्छौं है त अहिलेसम्म हामीले अब कुनै पनि संख्यालाई अथवा उही संख्याले अब कति पटक हामीले गुणन गर्ने र त्यो गुणन गर्दाखेरि को जुन संकेतलाई हामी कसरी लेख्ने र कुनै पनि अब संकेतमा दिएको छ घाताङ्क जुन घाताङ्कको संकेतमा दिएको छ भने त्यसलाई विस्तारित रूपमा कसरी गर्ने यी बारे हामीले छलफल गर्यौं र यसैको आधारमा अब हामीले अभ्यासका चाहिँ यहाँ केही समस्याहरू छलफल गर्छौं है त हेर्नुस् त पहिलो यो घाताङ्कका रूपमा लेख्नुहोस् भनेर 1 नम्बरमा छ क नम्बरको एउटा प्रश्न छ 3 × 3 × 3 अथवा यहाँ 3 पटक के त
गुणन गरियो। अब कसरी लेख्ने त? यसलाई घाताङ्कको रूपमा कसरी लेख्ने त? याद गर्नुहोस् त। अब त सजिलै लेख्न सक्नुहुन्छ है, लेख्नुभयो होला है। ल मिल्यो कि मिलेन हेर्नुहोस् है त। मिल्यो? हो पक्कै पनि मिल्यो होला। हेर्नुहोस् त 3 को पावर 3 अथवा 3 को घाताङ्क हामीले 3 लेख्नु पर्यो। किन? 3 चाहिँ यहाँ 3 पटक केबाट गुणन गरिएको छ। तसर्थ यसलाई हामी यसरी 3 लेख्यो अनि पावर अथवा घाताङ्कमा चाहिँ हामी कति लेख्छौँ त? 3 भनेर लेख्छौँ। त्यस्तै गरी अब ख नम्बर आफै गर्न सक्नुहुन्छ। ग नम्बर एकचोटि हेर्नुहोस् त। यहाँ गमा के छ? ए गुणन ए गुणन ए गुणन ए फेरि अर्को ए। कति पटक ए गुणन गरियो? हेर्नुहोस् त। चल राशि ए यहाँ 1 2 3 4 5 पटक गुणन गरिएको छ। तसर्थ अब कसरी लेख्नु पर्यो त? हो पक्कै पनि लेख्नुभयो होला। कति? ए को पावर 5 हो। ए 5 पटक गुणन गरिएको हुनाले ए को पावर 5 भनेर यसरी लेख्छौँ। लेख्नुभयो है। अर्को ख नम्बर हेर्नुहोस् त। अब ख नम्बरमा यहाँ दुईवटा सङ्ख्या, दुई थरीका सङ्ख्याहरू छन्। हेर्नुहोस् त। एउटा 2 अर्को 3 हो। 2 कतिवटा छन् त? हेर्नुहोस् त। 2 गुणन 2 2 2 पटक गुणन गरिएको छ भने 3 कति? 1 2 3 4 3लाई चाहिँ 4 पटक गुणन गरिएका छन् हो। अब यसलाई हामी कसरी लेख्नु पर्यो? अहिलेको जस्तै है। हामीले 2 पहिला हेर्नुहोस् त। 2 2 पटक। तसर्थ यसलाई हामी 2 को स्क्वायर गर्यो अनि गुणन 3 4 पटक। हेर्नुहोस् त। 2 को घाताङ्क कति भयो? 2 भयो। किन? 2 जम्मा 2 पटक मात्र छ यहाँ गुणन गरिएको र अनि गुणन 3 चाहिँ 1 2 3 4 पटक छ। तसर्थ 2 को स्क्वायर गर्यो अनि 3 को चाहिँ पावर 4 राख्यो। 2 स्क्वायर मल्टिप्लाई 3 पावर 3 टु द पावर 4 भनेर यसरी लेख्छौँ। 2 टु द पावर 2 मल्टिप्लाई 3 टु द पावर 4 भनेर यसलाई हामी पढ्छौँ है। ल अर्को एउटा हेर्नुहोस् त फेरि। अब यहाँ दुई थरीका चल राशिहरू छन्। यहाँ पनि एउटा x भयो अर्को y भयो हो। अब यही तरिका यहाँ जस्तो यहाँ 2 र 3 को सङ्ख्याहरूलाई यसरी हामीले लेख्यौँ भने अब यसको पनि लेख्नुहोस् त। कति हुन्छ होला? x कति पटक छ? हेर्नुहोस् त। 1 2 3 x 3 पटक चाहिँ x चाहिँ के त गुणन गरिएको छ भने y 2 पटक छ 1 2। तसर्थ अहिलेको जस्तै हेर्नुहोस् त। x को पावर 3 मल्टिप्लाई y को पावर 2 गर्नु पर्यो। x को पावर 3 किन भयो? यहाँ हेर्नुहोस् त। 1 2 3 x 3 पटक चाहिँ यहाँ गुणन गरिएको हुनाले x को पावर 3 राख्नु पर्यो र अनि गुणन y को पावर 2 किन भयो त? y 2 पटक यहाँ गुणन गरिएको छ। बुझ्नुभएको छ है। ल अर्को हेर्नुहोस् त। अब प्रश्न नम्बर 2 मा के भनेको छ? त्यहाँ दिएका घाताङ्कका विस्तारित रूपमा अब लेख्नुहोस्। विस्तारित रूप लेख्नु पर्यो। अब मैले अघि नै भने अब घाताङ्कको रूपमा दिएको छ भने यसलाई विस्तारित रूपमा कसरी गर्ने त? अब जस्तो क नम्बरमा b टु द पावर 4 अथवा b को घाताङ्क यहाँ 4 दिएको छ। b को घाताङ्क 4 भनेको के हो रे? b लाई 4 पटक b चाहिँ के त गुणन गरिएको भनेर बुझ्नुपर्छ नि, हो कि हैन? अघि पनि हामीले छलफल गऱ्यौँ। तसर्थ कसरी लेख्नु पर्यो? b गुणन b गुणन b गुणन b अर्थात् b 1 2 3 4। हेर्नुहोस् त। 1 2 3 4 b 4 पटक चाहिँ यसरी गुणन गर्दाखेरिको जुन यो सङ्केतलाई हामी यसरी घाताङ्कको रूपमा लेख्दाखेरि b टु द पावर 4 अथवा b को घाताङ्क 4 भनेर यसरी लेख्छौँ है। यहाँनिर यो 4 लाई के भन्छौँ रे? घाताङ्क भनेर भन्छौँ है। र अर्को हेर्नुहोस् त फेरि ख नम्बरमा यहाँ c क्युब मल्टिप्लाई फेरि c स्क्वायर। हेर्नुहोस् त। यहाँ c 3 पटक पहिला गुणन गरिएको छ र फेरि गुणन अनि फेरि c लाई 2 पटक गुणन गरिएको छ भनेपछि यसलाई अब कसरी लेख्नु पर्यो? अघि जसरी b टु द पावर 4 हुँदा b 4 पटक यसरी गुणन गरेर राख्यौँ नि हामीले। अब यहाँ पहिला c क्युबलाई c 3 पटक गुणन गरेर पहिला राखौँ अनि गुणन फेरि c 2 पटक अर्थात्
सी मल्टिप्लाई सी। यो पहिला सी क्युबको यो सी 3वटा यसरी गुणन गरेर राख्नु पर्यो। सी गुणन फेरि सी, यो सी क्युब भयो भने फेरि यो गुणन चिन्ह भयो अनि सी स्क्वायर भनेकोले सी 2वटा फेरि चाहिँ गुणन गर्नु पर्यो। अब जम्मा हेर्नुहोस् त यहाँ सी 3वटा र सी 2वटा भनेको जम्मा सी 5वटा गुणन गर्दाखेरि आउने भयो नि त, हो कि होइन? मिलाउनु भयो त? ल सबैले मिलाउनु भयो होला है। अब ग नम्बर हेर्नुहोस् त अर्को फेरि। विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो पाठ्य पुस्तकमा हेरेर यो उत्तरहरू लेख्न प्रयास गर्नु होला है त। जस्तो अब यहाँ पनि एल क्युब मल्टिप्लाई बी स्क्वायर मल्टिप्लाई एच स्क्वायर हेर्नुहोस् है। यहाँ एल बी र एच गुणन गरिएका छन् है। अब एल कतिपटक गुणन गरिएको छ? एलको पावर कति छ? 3 अथवा एल 3 पटक गुणन गरियो, हो कि होइन? तसर्थ यसलाई हामी एल मल्टिप्लाई एल यसरी लेख्छौँ। ठिक छ है, एल क्युब भयो। अब बी कतिपटक छ त? बी पावर 2 भनेको 2 पटक, बीलाई 2 पटक चाहिँ गुणन गरिएको भनेर यसले बुझाएको। बी स्क्वायर भनेको बी मल्टिप्लाई बी हो, यसरी। र फेरि हामीसँग यहाँ मल्टिप्लाई अर्को के छ? एच स्क्वायर। एच स्क्वायर भनेपछि एच 2 पटक, फेरि यहाँ पनि एच 2 पटक चाहिँ के त गुणन गरिएको। तसर्थ यसलाई फेरि हामी यसरी थप्न सक्छौँ यहाँ। अर्थात् हेर्नुहोस् त 1 2 3 एल 3 पटक, बी 1 2 2 पटक र एच 2 पटक। यो भनेको एल क्युब मल्टिप्लाई बी स्क्वायर मल्टिप्लाई एच स्क्वायर भनेको एल 3 पटक गुणन गरियो र बी 2 पटक र एच चाहिँ 2 पटक भन्ने कुरा चाहिँ यसले बुझाउँछ। गर्नुभयो है? ठिक छ विद्यार्थी भाइ बहिनीहरू, बुझिराख्नु भएको छ है। ल अब फेरि अर्को यहाँ हेर्नुहोस् त। यहाँ अब एउटा सङ्ख्या पनि आएको छ, हेर्नुहोस् त। यहाँ सङ्ख्या छ र अनि चल राशिहरू छन् हो। जस्तो घाताङ्कका रूपमा लेख्नुहोस् भनेर अब यस्तो दियो। यहाँ यसलाई हामी अब यो जुन घाताङ्क छ यो पनि घाताङ्कमै छ है, एउटै यहाँ चल राशि छ। यहाँ पनि x छ, यहाँ पनि x छ। सबभन्दा पहिले यसलाई अब यहाँ हेर्नुहोस् त, यो 4x स्क्वायर भनेको के यहाँ छ त? 4 र x स्क्वायर चाहिँ के त गुणन गरिएको भनेर बुझ्नुपर्छ है। एउटा 4 र अर्को x स्क्वायर यो गुणन गरिएको र अनि यो गुणन x स्क्वायर त x स्क्वायर नै भयो। फेरि हेर्नु, यसलाई हामी यसरी पहिला छुट्याएर लेख्न सक्छौँ। यहाँनिर यो 4x स्क्वायर भनेको 4 र के हो अरे x स्क्वायरको गुणन गरेको गुणनफल भयो। तसर्थ 4 गुणन अनि यो x स्क्वायर यसरी लेख्यो है। 4 मल्टिप्लाई x स्क्वायर लेख्यो। फेरि हामीसँग मल्टिप्लाई x स्क्वायर छ र अब यहाँ हेर्नुहोस् त 4 यो मल्टिप्लाई भयो। यहाँनिर हेर्नुहोस् त यो 2वटा x पावर 2 मल्टिप्लाई x पावर 2 अथवा x 2 पटक गुणन फेरि यहाँ पनि x 2 पटक। तसर्थ यसलाई हामी x को पावर कति त 4 भनेर लेख्न सक्छ कि सक्दैनौँ त? हो, जम्मा 4 पटक गुणन गर्यो, किनभने यो 2 पटक भयो, यहाँ 2 पटकले x 4 पटक भयो। र अब यो 4 गुणन x पावर 4 लाई हामी के गर्न सक्छौँ? यसरी 4x पावर 4 भनेर यसरी चाहिँ हामी यो 4x स्क्वायर मल्टिप्लाई x स्क्वायरलाई चाहिँ 4x पावर 4 भनेर यसरी चाहिँ हामी लेख्न सक्छौँ है त। त्यस्तै गरी अर्को एउटा हेर्नुहोस् त, यहाँ 3x क्युब र 6x क्युब। अब यसलाई कसरी लेख्ने त? यहाँ 2वटा, अब यहाँ हेर्नुहोस् त, अघि एउटा मात्र सङ्ख्या भएको, यहाँ अब 2वटा सङ्ख्या 3 र अर्को 6 हो। अनि x क्युब, फेरि यहाँ पनि x क्युब यो गुणन गरिएको छ। यहाँनिर हेर्नुहोस् त, पहिला अघि गरेको जस्तै 3x क्युब भनेको के हो त? 3 र x क्युबको गुणनफल हो। तसर्थ यसलाई हामी 3 मल्टिप्लाई x क्युब भनेर लेख्न सक्छौँ। त्यस्तै गरी यो अर्को 6x क्युब जुन छ यसलाई पनि 6 र x क्युबको गुणन यसरी छुटाउन सक्छौँ। अब हेर्नुहोस् त, हामी यो पहिला 3 र 6
3 र 6 यो जुन सङ्ख्याहरूलाई हामी गुणन गरौँ त 3 6 कति भयो 18 भयो अथवा 6 र 3 गुणन गर्दा 6 त्यहाँ 18 भने यो 18 भयो र अब हामीसँग बाँकी रह्यो के त x क्युब र x क्युब हो यो पहिला 18 अनि गुणन यो x क्युब र अर्को फेरि x क्युब छ नि यहाँ x 3 पटक गुणन गरिएको यहाँ पनि x 3 पटक जम्मा कति पटक भयो त x 6 पटक चाहिँ गुणन गरियो तसर्थ अब अहिलेको जस्तै यो 18 र यो x पावर 6 को अब गुणनलाई हामी यो गुणन चिन्ह हटाएर यसरी 18x टु द पावर 6 भनेर यसरी चाहिँ लेख्छौँ। ठिक छ विद्यार्थी भाइ बहिनीहरू ल अब यस्तै तरिकाले अब पाठ्य पुस्तकमा भएको अरू यो प्रश्न नम्बर 1 2 3 मा रहेका अरू बाँकी समस्याहरूलाई पनि आफूले पनि यसो समाधान गर्न प्रयास गर्नुहोस्। र अब प्रश्न नम्बर 4 मा हेर्नुहोस् त एउटा यहाँ प्रश्न नम्बर 4 को ख मा छ यहाँ एउटा ठोस वस्तुको लम्बाइ चौडाइ र उचाइ यहाँ दिएका छन् हेर्नुहोस् त क्रमशः ए बी सी एकाइ भए उक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस् भनेको छ है। एउटा ठोस वस्तुको लम्बाइ ए छ चौडाइ बी र उचाइ कति हो त यो सी भनेको है। यो यसरी लम्बाइ चौडाइ र उचाइ क्रमशः भनेर दिएको अर्थ यो ए भनेको लम्बाइ बी भनेको चौडाइ सी भनेको उचाइ भनेर बुझ्नुपर्छ है। अगाडि हामीले क्षेत्रमितिमा पनि गरिसक्यौँ नि है। र अनि यदि लम्बाइ चौडाइ उचाइ सबैको नाप ए भए उक्त ठोस वस्तुको आयतन कति होला र फेरि ए को मान 11 सेन्टिमिटर भए उक्त वस्तुको आयतन कति होला अब यी बारे हामी छलफल गर्छौँ। हेर्नुहोस् त अब यहाँनिर के दिएको छ सबभन्दा पहिले अ नम्बरमा हेर्नुहोस् त यहाँ एउटा ठोस वस्तुको के छ यहाँ एउटा ठोस वस्तुको लम्बाइ चौडाइ उचाइ सबै ए बी सी क्रमशः हामीलाई दिएको छ हेर्नुहोस् त हो तसर्थ यही अनुसारको एउटा ठोस वस्तु यसरी हामीले क्षेत्रमितिमा जुन सडमुखा भनेर हामीले पढ्यौँ नि है यो त सडमुखा नै भयो नि है जसको लम्बाइ ए चौडाइ बी उचाइ सी छ भने यसको आयतन अब कति हुन्छ त लम्बाइ चौडाइ उचाइ गुणन गर्नु पर्यो भनेको ए अनि लम्बाइ भयो बी भनेको चौडाइ सी भनेको उचाइ ए गुणन बी गुणन सी के हो त घन एकाइ भनेर हामी भन्न सक्छौँ। त्यस्तै आमा हेर्नुहोस् त लम्बाइ चौडाइ उचाइ अब सबैको नाप बराबर छ अरे लम्बाइ चौडाइ र उचाइ सबैको नाप बराबर भयो अर्थात् हेर्नुहोस् त यो घन भन्छौँ नि लम्बाइ ए छ चौडाइ पनि ए उचाइ पनि ए भयो भने यसको आयतन अब कति हुन्छ हेर्नुहोस् त लम्बाइ चौडाइ उचाइ सबै बराबर भएपछि त यहाँ आयतन भी बराबर कति हुने भयो ए मल्टिप्लाई ए अथवा के हुने भयो भी बराबर ए गुणन ए अर्थात् यो ए टु द पावर 3 भन्छौँ हो कि होइन ए 3 पटक भएपछि त ए 3 पटक गुणन गर्दा ए टु द पावर 3 अब एकाइ त अब आयतनको घन एकाइमा आउँछ हो कि होइन। र अर्को के भन्यो यो ए को मान अब 11 सेन्टिमिटर दियो अरे मानौ यो ए भनेको चाहिँ 11 सेन्टिमिटर 11 सेन्टिमिटर भनेर ए को मान दियो भने अब यसको आयतन कति हुन्छ होला त हेर्नुहोस् त भी बराबर त हामीसँग ए क्युब भयो हो कि होइन अब ए भनेको 11 सेन्टिमिटर तसर्थ यहाँनिर हामी के भन्न सक्छौँ त अब ए को मान 11 सेन्टिमिटर भएमा यो भी बराबर अथवा उक्त वस्तुको आयतन भनेको यसरी 11 cm को होल क्युब राख्यो त्यो भनेको अघि हामीले विस्तारित रूपमा लेख्दाखेरि 11 cm को होल क्युब भनेको त 11 cm * 11 cm * 11 cm 3 पटक 11 cm चाहिँ के त गुणन गर्नु हो र यो गुणन गर्दाखेरि अब 11 र 11 गुणन गर्नुहोस् त 11 11 कति हुने भयो हेर्नुहोस् त 11 गुणन 11 हामीले अगाडि पनि गरिसक्यौँ नि यस्तो 11 र 11 गुणन गर्दा 121 भयो हो कि होइन र गुणन 11 यो गुणन गर्न त आइहाल्नुहुन्छ है। र अब 121 र फेरि 121 लाई फेरि 11 ले गुणन गर्नुहोस् त 1 एकाइ 1 1 दुना 2 1 एकाइ 1 भयो फेरि यो 1 एकाइ 1 1 दुना 2 1 एकाइ 1 भयो हेर्नुहोस् त अब 1 3
3.1 अर्थात् कति भएको त 1331 यो घन सेन्टिमिटर भनेर यो जुन भी को अथवा उक्त ठोस वस्तुको चाहिँ के त आयतन आउँछ। ठिक छ है। ल अब यस्तै तरिकाले विद्यार्थी भाइ बहिनीहरूले जुन पाठ्य पुस्तकमा भएको अरू समस्याहरूलाई पनि समाधान गर्नुहोस् है त। ल अब विद्यार्थी भाइ बहिनीहरू अब आज हामीले पढेका पाठमा कतिको याद गर्नुभएको छ त एकचोटि हामी फेरि अलिकति छलफल गरौँ है त। जस्तो यहाँ एउटा आयत छ है, आयत छ र यो आयताकार चित्र जुन दिएको छ यसको लम्बाइ दिएको छ, चौडाइ दिएको छ। यहाँ लम्बाइ 4x छ, चौडाइ 2x छ। यसको क्षेत्रफल कति हुन्छ होला त? आयतको त अगाडि हामीले क्षेत्रमितिमा पढिसक्यौँ नि। आयतको क्षेत्रफल भनेको लम्बाइ गुणन चौडाइ हुन्छ, हो कि हैन? लम्बाइ 4x छ र चौडाइ कति छ? 2x। अब कति हुन्छ होला त? गर्नुहोस् त। 4x गुणन 2x अर्थात् 4x मल्टिप्लाई 2x गर्नु पर्यो, हो कि हैन? र अगाडि हामीले गर्यौँ नि यस्तो। पहिला यो सङ्ख्याहरू के गर्नु पर्यो? गुणन गर्नु पर्यो। 4 र यो 2 गुणन गर्नुहोस् त। 4 दुना 8 अनि x र x एक पटक अर्को एक पटक भनेपछि x कति पटक भयो त? 2 पटक। यही लेख्नु भयो कि भएन त? ठिक छ त? हेरौँ त। हो, क्षेत्रफल ए भनेको यहाँ कति हुने भयो? 8x² हुने भयो। मिल्यो है। ल अर्को हेर्नुहोस् त। एउटा वर्गाकार चित्र छ जसको लम्बाइ l छ र चौडाइ पनि त l हुनु पर्यो हैन? वर्ग भनेपछि त लम्बाइ चौडाइ बराबर भयो। अब यसको क्षेत्रफल कति हुन्छ होला त? अब त सजिलो भयो नि। l मल्टिप्लाई l। कति पटक l? 2 पटक चाहिँ l के गरियो? गुणन गर्नु पर्यो, हो कि हैन? l गुणन l भनेको त 2 पटक अर्थात् क्षेत्रफल a बराबर l² भनेर लेख्नु पर्यो। मिल्यो त? मिल्यो है। ल त्यस्तै गरी अब अर्को एउटा हेर्नुहोस् त। एउटा ठोस वस्तु छ, लम्बाइ 3x, चौडाइ कति छ? x र उचाइ 2x छ। यसको आयतन कति हुन्छ? आयतन भनेको के हो रे? लम्बाइ चौडाइ र उचाइको गुणनफल भयो। यहाँ आयतन v बराबर त कति हो? लम्बाइ गुणन चौडाइ गुणन उचाइ हो। लम्बाइ भनेको कति छ? 3x दिएको छ, चौडाइ x छ र उचाइ कति छ? 2x छ। हो, अब के गर्नु पर्यो? पहिला यो सङ्ख्याहरूलाई गुणन गर्नु पर्यो। एउटा 3 छ, अर्को 2 छ। 3 2 जा हो 6 भयो। त्यसपछि अब चल राशि यहाँ के छ? x छ, x छ, x। कति पटक x गुणन गरियो? 1 2 3 3 पटक x गुणन गरियो। तसर्थ x टु द पावर कति राख्नु पर्यो? 3 हो। यही लेख्नु भयो कि अर्कै लेख्नु भयो त? ल यहाँ मिल्यो कि मिलेन हेरौँ त। आयतन v बराबर 6x³ हो त? हो है। ल सबैले मिलाउनु भयो होला नि। ल अब विद्यार्थी भाइ बहिनीहरू, मैले अघि नै भने पाठ्य पुस्तकमा रहेका अरू जुन अभ्यासका समस्याहरू छन् त्यसलाई पनि आज हामीले छलफल गरेकै तरिकाले विद्यार्थी भाइ बहिनीहरूले समाधान गर्नुहोला र हामी अर्को कक्षामा फेरि अर्कै पाठ लिएर छलफल गर्ने नै छौँ। आजलाई यति नै गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।